Hello, good morning students. आज यो क्लास 12 को थर्मोडायनामिक्स को प्रब्लम छ है एउटा अथवा दुईटा सम्म प्रब्लम यो चाहिँ लङ क्वेशन जस्तै छ है अलिकति मार्क्स चाहिँ कम छ हैन यो अब यस्तै थियो क्वेशन ठिकै छ अब यो आयो भने मिलाएर आइहाल्छ त्यो क्वेशन को कति मार्क्स छ भन्ने कुरामा त्यति ध्यान नदिँदा पनि भइहाल्यो काहीमा प्रिन्ट मिस्टेक भएर पनि मार्क्स कम भएको हुन सक्छ So, the process ABC shown in the PV diagram in the figure involves 0.0175 moles of an ideal gas. कुनै एउटा ideal gas को 0.017 moles चाहिँ thermodynamic system त्यसलाई चाहिँ के गर्यो त रिप्रेजेन्ट गर्यो इन PV diagram मा भनेदेखि यस्तो खालको आउँदो रहेछ है. सो A to B गयो B to C गयो यहाँ भ्यालुजहरु दिएको छ PV डायग्राम भनेपछि यता P हुन्छ यता V हुन्छ है भोल्युम भनेर लेखेको छ इन लिटर P इन एटमोस्फियर भनेको छ है. सो फर्स्ट क्वेशन भन्छ स्टेट फर्स्ट ल अफ थर्मोडायनामिक्स एन्ड एक्सप्लेन इट्स सिग्निफिकेन्स. फर्स्ट ल अफ थर्मोडायनामिक्स के हो लेख्ने अनि त्यसको सिग्निफिकेन्स भन्ने है. सो फर्स्ट ल अफ थर्मोडायनामिक्स त्यसको सोलुसन गरिहालौँ 1 नम्बरको. फर्स्ट ल अफ थर्मोडायनामिक्स को स्टेटमेन्ट म्याथमेटिकल स्टेटमेन्ट मात्रै लेखेँ मैले अरु ल्याङ्ग्वेजमा पहिले भिडियोहरुमा पनि लेखेछ बुकमा छँदैछ त्यही कपी पेस्ट गर्दा भइहाल्छ. dq = du + dw or dq = du + pdv इज द फर्स्ट ल अफ थर्मोडायनामिक्स को स्टेटमेन्ट है. भनेको हामीले सप्लाई गरेको अमाउन्ट अफ हिट कुनै सिस्टममा सप्लाई गर्यो भने त्यो चाहिँ के गर्दो रहेछ त टु इन्क्रिज द इन्टरनल एनर्जी एन्ड टु डु द वर्क चाहिँ के हुँदो रहेछ त युज हुँदो रहेछ है. ल्याङ्ग्वेजमा लेख्ने भने त्यही लेख्दा भइहाल्यो. अनि वर्क डन इज एक्सप्रेस एज पीडीवी. सो डीडब्ल्यू को ठाउँमा पीडीवी राख्दै मैले. यसको सिग्निफिकेन्स के हो त यसको एकदमै सिग्निफिकेन्स सबभन्दा ठुलो थर्मोडायनामिक्स कै हामीलाई भनौं न व्हाट इज थर्मोडायनामिक्स भनेदेखि त्यसमा पनि हामी त यस्तै कुरा लेख्छौं. थर्मोडायनामिक्स कै डेफिनेसनबाट यो आइहाल्छ. इट गिव्स द रिलेसन बिट्विन हिट एन्ड वर्क. हिट र वर्कको बीचमा यसले के गर्छ त रिलेसन प्रोभाइड गरिदिन्छ है. थर्मोडायनामिक्स भनेको पनि त्यही थियो नि त. थर्मोडायनामिक्सले के गर्छ हिट एनर्जीको अरु फर्म अफ एनर्जीसँगको रिलेसन एक्सप्लेन गर्ने काम गर्छ. यो ब्रान्च फिजिक्सको एउटा ब्रान्च हो थर्मोडायनामिक्स भनेको. सो यसमा यो भइहाल्यो है. यसमा यो फिगर हेर्नु परेन. नाउ 2 नम्बरबाट अब फिगर हेर्नुपर्छ. व्हाट वाज द लोएस्ट टेम्परेचर द ग्यास रिच्ड इन दिस प्रोसेस. सबभन्दा लोएस्ट टेम्परेचर कति हो ग्यास रिच गर्ने अनि वेयर डिड इट अकर भन्छ. यो कुन पोइन्टमा हुन्छ भने के ए बी र सी मध्ये कहाँनेरि हुन्छ भनेर चाहिँ गर्नुपर्ने छ. ओके 2 नम्बरको सोलुसन यो फिगरबाट थाहा हुन्छ. यो रिलेसन थाहा छ हामीलाई हैन. यो आइडियल ग्यासको इक्वेसन अफ स्टेट n मोल को लागि PV = nRT. सो यहाँबाट हेर्दाखेरि n र r त कन्स्ट्यान्ट हो. n को भ्यालु प्रोभाइड गरेको छ. r को भ्यालु हामीलाई थाहा छ. यो इज युनिभर्सल ग्यास कन्स्ट्यान्ट. सो हेर्नु त PV को प्रोडक्टसँग के गर्ने रहेछ T डिपेन्ड गर्ने रहेछ नि त है. सो त्यसो भए अब लोएस्ट हाईएस्ट हैन कहाँनेरि पुग्छ भनेर हामीले हेर्यो भनेदेखि त यो PV को प्रोडक्ट चाहिँ जहाँ सबभन्दा लो हुन्छ त्यहाँ T को भ्यालु लो हुने रहेछ. PV को प्रोडक्ट जहाँ हाई हुन्छ T को भ्यालु हाई हुन्छ हैन. यो त सिम्पल भइहाल्यो. सो यो फिगरमा हेर्ने ABC मा A मा V कति छ त V2 छ P2 P 0.2 छ मल्टिप्लाई गर्दा कति भयो 0.4. यहाँ B मा हेरौं 0.6 र 0.4 को बीचमा छ भनेको 0.5 है. 0.5 मा छ यो अनि 0.5 भोल्युम चाहिँ 2 मै छ भने 0.5 * 2 भनेको 1.0 हुन्छ. B ठुलो भयो. C मा हेरौं फेरि C 0.3 * 6 छ भनेको 1.8 भयो. त्यो पनि ठुलो भयो भने चाहिँ A पोइन्टमा के हुँदैछ द लोएस्ट टेम्परेचर इज रिच्ड एट पोइन्ट A है. किन यहाँ एक लाइन अझै एड गरिदिँदा पनि हुन्छ बिकज द प्रोडक्ट अफ PV एट पोइन्ट A इज स्मलेस्ट. सबभन्दा सानो भ्यालु छ है. अब कति हो त त्यो भनेर निकाल्नु पर्यो भने A पोइन्टमा हामीले युज गरौँ दिस रिलेसनलाई PAVA = nR कन्स्ट्यान्ट TA है. PAVA = nR TA. TA भनेको A पोइन्ट को टेम्परेचर भनेको. सो TA = PAVA / nR भयो. भ्यालुज राख्दाखेरि मैले SI युनिटमा कन्भर्ट गरेर राखेँ है. यहाँ त A पोइन्ट को 0.2 एटमोस्फियर प्रेसर हो. 0.2 * 1.01 × 10⁵ पास्कल अथवा न्यूटन पर मिटर स्क्वायर इन्टु 2 लिटर हो. 2 लिटरलाई मिटर क्युबमा कन्भर्ट गर्नु पर्यो भने 2 × 10⁻³
है तलपट्टि n को भ्यालु यहाँ प्रोभाइड गरेको छ क्वेशनमा n को भ्यालु राखेँ r को भ्यालु युनिभर्सल ग्यास कन्स्ट्यान्ट को भ्यालु राखेँ है यो क्याल्कुलेसन गर्ने मैले क्याल्कुलेसन गर्दा एप्रोक्सिमेटली 278 केल्भिन जति आछ क्याल्कुलेसन गरेर चेक गर्ने है ल अब थर्ड नम्बर क्वेशन हेरौँ थर्ड नम्बर भन्छ हाउ मच वर्क डन बाई अर अन द ग्यास फ्रम ए टु बी अनि फेरि फ्रम बी टु सी ए देखि बी सम्म र बी देखि सी सम्म कति वर्क गर्यो भन्छ है त्यो निकाल्नु ओके थर्ड नम्बरमा एउटा इजी छ ए टु बी बी टु सी चाहिँ अलिकति आइडिया लाउनु पर्ने छ है सो ए टु बी वर्क कति हो निकाल्नको लागि वर्क डन फ्रम ए टु बी इज इक्वल टु पीडीबी हैन पीडीबी फर्मुला हो नि त वर्क डनको यो गरे मैले इज इक्वल टु 0 भयो व्हाई दिस 0 बिकज भोल्युम इज कन्स्टेन्ट यहाँ भोल्युम के छ त हेर्नु त फ्रम ए टु बी जाँदाखेरि भोल्युम ए मा कति 2 लिटर बी मा कति 5 लिटर यसरी 2 मा कति बी मा कति 2 नै लिटर हैन मैले प्रेसर पो भनेको छु है भोल्युम ए मा भोल्युम कति 2 लिटर बी मा भोल्युम कति 2 भोल्युम को एक्सिस मा त 2 नै छ नि त 2 लिटर सो भोल्युम के भयो त भोल्युम रिमेन्स कन्स्टेन्ट सो भोल्युम रिमेन्स कन्स्टेन्ट भनेको डीबी भने के v2 - v1 हैन त चेन्ज इन भोल्युम कति भयो 0 इन्टु प्रेसर कति हुन्छ 0 भइहाल्यो सो के भने रहेछ त वर्क डन फ्रम ए टु बी इज इक्वल टु 0 अर्को नेक्स्ट बी टु सी निकाल्नको लागि चाहिँ हामीले फेरि वर्क डन फ्रम बी टु सी इज अल्सो पीडीबी बट इन दिस केस प्रेसर के भइरहेछ त हेर्दा भोल्युम त चेन्ज भएको छ प्रेसर पनि चेन्ज भएको छ प्रेसर कन्स्ट्यान्ट भएको भए यहाँ त्यही कन्स्ट्यान्ट प्रेसरको भोल्युम भ्यालु राखिदिन्थ्यौँ हामी प्रेसर भेरी गरिरहेछ भनेपछि भेरिएबल प्रेसरको लागि हामी के गर्छौँ त्यो दुईवटा पोइन्टको प्रेसरको एभरेज निकाल्दिन्छ पी एभरेज डीबी डीबी भनेको चेन्ज इन भोल्युम भइहाल्यो पी एभरेज भनेको यो पोइन्टको प्रेसर र यो पोइन्टको प्रेसरको एभरेज निकालेर गर्दिने सो बी पोइन्टको प्रेसर इज 0.5 एटमोस्फियर है अनि ए पोइन्टको सरी सी पोइन्टको प्रेसर इज 0.3 डिवाइड बाई 2 एभरेज भयो इन्टु दिस इज यो के भयो त कन्भर्सन भयो एटमोस्फियर टु पास्कल कन्भर्ट गरेँ मैले इन्टु डीबी को भ्यालु हो यो भनेको दिस इज डीबी यो डीबी को भ्यालु हो भनेको v2 - v1 हो यो v2 - v1 इज यो v2 सी पोइन्ट को भोल्युम 6 लिटर छ बी पोइन्ट को भोल्युम 2 लिटर छ 6 - 2 अनि लिटरलाई मिटर क्युबमा कन्भर्ट गर्यो भने इन्टु 10⁻³ भयो सो दिस इज इक्वल टु कति भयो त 80 जुल आयो हैन मैले क्याल्कुलेसन गर्दा क्याल्कुलेसन चेक गर्ने है क्याल्कुलेसन म अलिक रफली गर्छु सो अन्दाज गरेर कहिलेकाहीँ अलिकति मिस्टेक पनि हुन सक्छ क्याल्कुलेसन चाहिँ चेक गर्नु ओके अब 4 नम्बरको क्वेशन चाहिँ एक्स्ट्रा छ भनेको यो फिगर भन्दा अलि फरक तरिकाले सोधे जस्तो लाग्यो इफ 215 जुल अफ हिट वाज पुट इन्टु द ग्यास ड्युरिङ एबीसी रिलेटेडै रहेछ एबीसी गर्दाखेरि 215 जुल हिट चाहिँ के गर्यो त सिस्टमलाई सप्लाई गर्यो बाइ एक्सटर्नल एजेन्ट कसैले हाउ मेनी अफ दोज हिट विल कन्भर्ट इन्टु द इन्टरनल एनर्जी कति चाहिँ इन्टरनल एनर्जीमा खर्च भयो भन्छ के हुन्छ हामीलाई थाहा छ नि फ्रम फर्स्ट ल अफ थर्मोडायनामिक्सबाट के थाहा छ भन्दाखेरि स्टेटमेन्ट थाहा छ हामीलाई dq इज इक्वल टु du प्लस dw है सो यो 215 जुल जुन हिट सप्लाई गरेको छ त्यो चाहिँ इन्टरनल एनर्जी इन्क्रिज गर्न पनि खर्च हुन्छ वर्क डन गर्न पनि खर्च हुन्छ थाहा छ नि त अब उसले के सोध्छ यो मात्रै कतिले बढ्यो निकाल भन्छ सो यो प्रोभाइड छ यो निकाल्नको लागि यो चाहियो हैन यो चाहियो यो हामीले अहिले भर्खरै क्याल्कुलेट गरेका छौं हाउ मच वर्क डन बाइ अर अन द ग्यास फ्रम ए टु बी अर बी टु सी भन्छ ए देखि बी सम्म र बी देखि सी सम्म कति वर्क गर्यो आइसकेको छ हामीलाई ए देखि बी सम्म 0 बी देखि सी सम्म 80 हैन सो टोटल कति 80 गर्यो सो अब du कति भयो त निस्किहाल्छ यो 80 जुल हो है निस्किन्छ ह निकालौं ल निकालिहालौं है त सकिहाल्छ here dq is equal to 215 joule and dw is equal to wa to b plus wb to c भयो हैन यो दुईटाको भ्यालु राख्यो भने कति हुन्छ भने त 0 प्लस यो क्याल्कुलेट गरिसकेछ है अघि भर्खरै दिस इज 80 जुल
सो टोटल कति भयो त 82 नाउ फ्रम फर्स्ट लॉ अफ थर्मोडायनामिक्स dq is equal to du plus dw or du हामीलाई चाहिएको du is equal to dq minus dw भनेको 215 minus 80 भनेको कति हुन्छ 215 minus 80 is approximately is equal to के approximately भन्नु हैन 135 exactly is equal to 135 joule यतिले चाहिँ के गर्दो रहेछ त इन्क्रिज इन्टरनल एनर्जी इन्क्रिज गर्दो रहेछ के छैन त इजी हैन इजी नै छ ल ओके अब इजी नै छ यसरी म एक्सप्लेन गर्दै जान्छु यो कुराहरु आउँदै जान्छ यस्तो एकदम इम्पोर्टेन्ट छ यो यस्तै फिगर अथवा रेक्टेंगुलर फिगर कुनै न कुनै खालको क्वेशन त मलाई लाग्छ अलमोस्ट आउटै हो फाइनल एक्जाम को लागि है सो राम्रोसँग तयारी गर्ने म अर्को एउटा सानो क्वेशन्स पनि गर्छु यो भिडियोमा त्यसैले थर्मोडायनामिक्स के अनि यो भिडियो एन्ड हुन्छ त्योभन्दा अगाडि अब साथीहरुलाई धेरै शेयर गर्ने हैन अनि भिडियोलाई एकदम लाइक गर्ने धेरै पढेर राम्रो एकदम जान्ने हुनु पर्यो हैन यस्तो खालको फिगर आउने बित्तिकै सल्भ गर्न सकिहाल्ने खालको के समस्या भयो भनेदेखि कन्भर्सेसन गर्दा हुन्छ है कमेन्ट सेक्सनमा गएर कन्भर्सेसन गर्दा हुन्छ Okay, next is state first law of thermodynamics for isothermal and adiabatic process भन्छ है यो कति कमन छ हेर्नु नि यस्तो खालको क्वेशन फर्स्ट लॉ अफ थर्मोडायनामिक्स को स्टेटमेन्ट दिस इज द फर्स्ट लॉ अफ थर्मोडायनामिक्स है यो सप्लाई गरेको हिट चाहिँ इन्टरनल एनर्जी इन्क्रिज गर्न र वर्क डन गर्न युज हुँदै रहेछ है सो यसलाई चाहिँ आइसोथर्मल प्रोसेसमा कसरी अनि एडियाबेटिकमा कसरी हुन्छ लेख भन्छ है फर आइसोथर्मल प्रोसेस थाहा छ नि त हामीलाई के हुन्छ आइसोथर्मल भनेपछि के हुने रहेछ त टेम्परेचर इज इक्वल टु कन्स्ट्यान्ट भनेको चेन्ज इन टेम्परेचर इज इक्वल टु 0 दैट इज internal energy is the function of temperature change in temperature 0 भयो भने change in internal energy is also 0 which implies first law of thermodynamics becomes dq is equal to dw that's it this is for the isothermal process similarly first for adiabatic process के हुन्छ for adiabatic को लागि के हुन्छ for adiabatic process system and surroundings are isolated from each other that means no exchange of heat takes place that means dq is equal to 0 for adiabatic process system र surrounding लाई के गरेर राखेको हुन्छ रे isolate गरेर राखेको हुन्छ walls हरु के हुन्छ walls हरु perfectly insulating piston also insulating that means heat exchange हुन पाउँदैन system र surrounding को बीचमा that means no exchange of heat mathematically dq is equal to 0 अब त भइहाल्यो नि हैन which implies first law of thermodynamics मा यो राख्यो भने के हुन्छ 0 is equal to du plus dw or du is equal to के हुने रहेछ minus dw this is the mathematical statement of first law of thermodynamics for adiabatic process that means internal energy of the system चाहिँ के भएर यो हुने रहेछ त इन्क्रिज हुने रहेछ त चेन्ज इन वर्क डन ले गर्दाखेरि के हुने रहेछ इन्टरनल एनर्जी चाहिँ इन्क्रिज अर डिक्रिज हुने रहेछ ओके यहाँनेरि हिट सप्लाइड के हुने रहेछ सबै वर्क डन गर्नको लागि काम गर्ने रहेछ आइसोथर्मल प्रोसेसको लागि ओके मैले यो सेकेन्डलाई खास टार्गेट गरेर यो क्वेशन गर्न लागेको फर्स्ट इजी नै छ भइहाल्यो है ल सेकेन्ड नम्बरको गरौँ ओके नम्बर 2 इज व्हाई सीपी इज अलवेज ग्रेटर देन सीबी भन्छ है सीपी चाहिँ अलवेज ग्रेटर देन सीबी हुने रहेछ व्हाई भन्दाखेरि व्हाट इज सीपी एन्ड व्हाट इज सीबी फर्स्ट त थाहा पाउनु पर्यो सीपी इज molar heat capacity at constant pressure and CB is molar heat capacity at constant volume. So constant pressure को molar heat capacity always greater हुन्छ than constant volume को भन्दा why भन्दाखेरि पछि CP को definition CB को definition थाहा हुनु पर्यो CP and CB are के हो यिनीहरु heat required to raise the temperature of 1 mole of the gas by 1 degree Celsius 1 degree Celsius ले 1 mole of the gas लाई increase गर्नु पर्यो टेम्परेचर भने कति अमाउन्ट को हिट चाहिन्छ दैट इज सीपी भनेको एट कन्स्टेन्ट प्रेशर इज सीपी त्यही सेम डेफिनेसन एट कन्स्टेन्ट भोल्युम इज सीबी भनेपछि प्रेशर कन्स्टेन्ट गर्दाखेरि के हुने रहेछ त अलि धेरै हिट चाहिने रहेछ 1 डिग्री बढाउनको लागि भोल्युम कन्स्टेन्ट गर्दाखेरि अलि थोरै हिट चाहिने रहेछ 1 डिग्री बढाउनको लागि त्यही भएर सीपी ठुलो भयो सीबी चाहिँ सानो भयो हैन किन त्यस्तो हुँदै रहेछ त हेर्नु त
Cp is greater than Cv because when the gas is heated at constant volume, पहिले Cv को explain गरे भने constant volume मा heat गर्दाखेरि the heat is used only to increase the internal energy. That means internal energy is the function of temperature, so to increase the temperature of the system. Why this? Because yes, and I am saying dq is equal to du plus dw, or dw can also be written as pdv. है हामीले सप्लाई गरेको हिट के हुँदै रहेछ इन्टरनल एनर्जी इन्क्रिज गर्न प्लस वर्क गर्नको लागि काम लाग्छ बट एट कन्स्ट्यान्ट भोल्युम कन्स्ट्यान्ट हुँदा dv को भ्यालु कति 0 सो यो कति हुने रहेछ प्रोडक्ट इज 0 सो के हुने रहेछ हामीले सप्लाई गरेको सबै हिट चाहिँ इन्टरनल एनर्जी इन्क्रिज गर्न युज गर्दै रहेछ दैट मीन्स इन्टरनल एनर्जी इज द फंक्शन अफ टेम्परेचर दैट्स व्हाई टु इन्क्रिज द टेम्परेचर हामीले सप्लाई गरेको सबै हिट चाहिँ युज हुँदै रहेछ सो 1 डिग्री बढाउनको लागि अलि थोरै हिटले पुगेन अब कन्स्ट्यान्ट सीपी को बारेमा हेरौँ अनि त्यसपछि अझ क्लियर हुन्छ है whereas when the gas is heated at constant pressure मा हिट गर्यो भने के हुन्छ the heat is used to expand the volume of the gas and also to increase the internal energy भनेपछि constant pressure मा हामीले सप्लाई गर्यो भने के हुने रहेछ यो पनि नन जीरो हुने रहेछ यो जीरो हुँदैन if this is non zero यो पनि नन जीरो सो हामीले dq सप्लाई गरेको छौं नि त्यो चाहिँ के हुने रहेछ इन्टरनल एनर्जी इन्क्रिज गर्न दैट मीन्स टेम्परेचर इन्क्रिज गर्न पनि काम लाग्यो वर्क डन गर्न पनि काम लाग्यो भनेपछि अलिकति वर्क डन गर्न गयो भनेपछि त इन्टरनल एनर्जी इन्क्रिज गर्न त थोरै हिट भयो सो थोरै हिट भयो भने थोरै मात्रै टेम्परेचर रेज भयो सो 1 डिग्री बढाउनको लागि अलि बढी अमाउन्टको हिट सप्लाई गर्नु पर्यो कि परेन त पर्यो कन्स्ट्यान्ट प्रेसर हुँदाखेरि दैट्स व्हाई सीपी ठुलो भयो कि भएन त भयो Hence, more heat is required to increase the temperature at constant pressure than at constant volume. है ना more heat चाहियो constant pressure मा increase गर्नको लागि temperature increase गर्नको लागि constant volume को भन्दा that's why Cp is always greater than Cv त्यही भएर Cp चाहिँ के हुन्छ always greater than Cv हुन्छ हैन सबै यही इक्वेसन को खेला हो यो इक्वेसन लेखेर गरिदिदा पनि अझ राम्रो है झन् क्लियर हुन्छ ठीक छ नाउ थर्ड नंबर मा prove that the work done in adiabatic process depends only on the difference in temperature of initial and final state भन्छ यो चाहिँ डेराइभ गर्नुपर्ने छ डेराइभ गर्ने वर्क डन adiabatic प्रोसेस को लागि वर्क डन निकाल्ने इन्टिग्रेसन त्यही pdv नै हो dw is equal to टोटल गर्नको लागि के गर्नु इन्टिग्रेसन dw गर्नु पर्यो फ्रम फाइनल इनिशियल टु फाइनल स्टेट सो dw को भ्यालु राख्नु पर्यो pdv इंटीग्रेशन v1 देखि v2 सम्म अनि p को भ्यालु राख्नु पर्यो pv gamma is equal to constant बाटा because equation of state for adiabatic process is pv gamma is equal to constant where gamma is ratio of cp and cp र cv को रेशियो ठीक छ सो p को भ्यालु राख्ने यहाँबाट कन्स्ट्यान्ट लाई के मान्दिने p is equal to के हुन्छ k by v gamma यहाँ k by v gamma राख्ने and there v gamma भेरिएबल भयो k कन्स्ट्यान्ट भयो इंटीग्रेशन गर्ने हाम्रो के आउँछ वर्क डन आउँछ इन टर्म्स अफ pv p र v को टर्ममा वर्क डन आउँछ कति आउँछ त्यो पनि लेख्दियौ डिराइभ मैले गरिन ल बुक्सहरुमा अथवा क्लासमा पनि गराएकै छ w is equal to कति आउँछ 1 by 1 minus gamma अनि p2 v2 minus p1 v1 आउँछ हैन p2 v2 सरी यहाँ के पनि आउँछ कन्स्ट्यान्ट के छ k by 1 minus gamma p2 v2 minus p1 v1 आउने रहेछ ल सो यो आउँछ यसलाई फेरि p1 v1 is equal to nrt1 p2 v2 is equal to nrt2 युज गरेपछि यो टर्ममा चेन्ज हुन्छ यहाँसम्म गर्ने अब यो पछाडी त क्लियर भयो nr कन्स्ट्यान्ट गामा इज अल्सो कन्स्ट्यान्ट 1 त फिक्स भइहाल्यो सो के गर्ने छ t1 र t2 मा डिपेन्ड गर्ने रहेछ एडियाबेटिक प्रोसेसको वर्क डन ठीक छ यहाँसम्म प्रुभ गर्ने एक लाइन लेखिदिने which in this equation shows that the work done in adiabatic process depends only on the difference in temperature between initial and final state okay त ठीक छ अब आजलाई यसलाई मैले यति नै गरे अब नेक्स्ट भिडियो फेरि अर्को बनाउँला अर्को मसँग अर्को इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको एउटा इन्ट्रेस्टिङ क्वेशन छ नेक्स्ट भिडियोमा आउँछ ओके
सो अब यसलाई अलि सेयर गरेर लाइक शेयर सब्स्क्राइब बढाइदिनु होला राम्रोसँग एकदम मजाले हेर्ने अनि एकदम राम्रोसँग सिक्ने है अब राम्रो गर्नु पर्यो नि त फाइनल एक्जाम आउन लागिसक्यो एकदम राम्रो गर्नुपर्छ है अनि त्यो सबै चाहिँ यसमा अब यसले पनि हेल्प गर्नुपर्छ तपाईहरुको क्लासमा पढेको आफूले पढेको त सधैँ छ यसबाट पनि हेल्प लिनु ओके ल अब च्यानललाई चाहिँ धेरै साथीहरुसँग पुर्याउनको लागि शेयर गर्ने सबै साथीहरुसँग